माया गर्छु भन्ने सक्दिन म बि नमस्ते साथीहरु, आशा छ सबैजनालाई आरामै हुनुहुन्छ होला भनेर। भर्खरै हेर्नु भएको लिरिकल स्टेटस भिडियो यस्तै बनाउन तपाईँलाई रहर छ र बनाउन चाहनुहुन्छ भने यसबारेमा मैले एउटा ट्युटोरियल बनाएको छु, सानो भिडियो। ल त सुरु गरौँ है। सबैभन्दा पहिला हामीलाई पिक्सल ल्याब चाहिन्छ, पिक्सल ल्याब र काइन्डमास्टर। पहिला हामीले पिक्सल ल्याबमा काम गरौँ। पिक्सल ल्याबको लिङ्क तल दिएको छु, तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। पिक्सल ल्याबलाई हामीले ओपन गरिसकेपछि यसमा न्यू टेक्स्टलाई हामीले डिलिट गर्ने। डिलिट गरेपछि एउटा पिएनजी फ्रेमलाई एड गर्ने, ग्यालरीमा गएर डाउनलोड गरेर राखेको ठाउँबाट। पिएनजीलाई मैले यसरी सेलेक्ट गरेँ, ओके गरेँ। यसको साइज ठुलो बनाउन सक्नुहुन्छ, ठुलो बनाउने। ठुलो बनाएपछि तिन नम्बरलाई दबाउने। तिन नम्बर स्क्रोल गरेपछि यहाँ टेक्स्चर भन्ने एउटा छ, टेक्स्चरमा गएर नो टेक्स्चरमा क्लिक गर्ने। क्लिक गरेपछि तपाईँले कहाँ राख्नुभएको छ, तपाईँलाई तपाईँको मोडलको फोटो त्यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरेपछि साइज हेर्नुहोस् कस्तो, कतिको चाहिन्छ। दायाँ बायाँ यसरी गर्न सक्नुहुन्छ, यसरी यसलाई अलिक ठुलो गर्न सक्नुहुन्छ। यस्तो आउँछ। यस्तो भइसकेपछि राम्रोसँग बसेको छैन, यसलाई मिलाउन पनि सकिन्छ। यसलाई इनेबल गरिदिने यसरी, अहिले ठिकै छ। त्यसपछि यसलाई ओके गरिदिने। ओके गरिसकेपछि हामीले तिन चार नम्बरमा टच गर्ने, त्यो ट्रान्सपेरेन्ट आउँछ एउटा। ट्रान्सपेरेन्टमा टच गरेपछि यसको पिएनजी फोटो हुन्छ, यसलाई हामीले सेभ गर्ने। सेभ गरिसकेपछि पिएनजी डिफल्टमा गएर अल्ट्रा गर्ने, हाई अल्ट्रा, सेभ टु ग्यालरी। अब साथी हो, पिक्सल ल्याबको काम सक्यो। यसलाई ब्याक गर्ने। ब्याक गरिसकेपछि काइन मास्टर ओपन गर्ने। काइन मास्टर ओपन गरेपछि प्लसको बटन दबाउने। प्लसको बटन दबाएपछि 16:9 रेसियोलाई तपाईँले सिलेक्ट गर्नु। यसमा मिडियामा गएर एउटा ब्याकग्राउन्ड लगाउने, ब्ल्याकमा लगाउने ब्याकग्राउन्ड। र तपाईँले कतिको सेकेन्ड गर्न सक्नुहुन्छ त्यो हिसाबले गएर तान्ने। तान्नेपछि ओके गर्ने। ओके गरिसकेपछि लाइब्रेरीमा जाने, मिडियामा जाने। मिडियामा गएर मैले एउटा ग्रिन स्क्रिन फ्रेम डाउनलोड गरेको छु, त्यो तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले लिङ्क तल दिएको छु। त्यसलाई ठुलो साइज गराउने, ओके गरिदिने। त्यसपछि फेरि लायरमा जाने। लायरमा गएर एउटा ब्याकग्राउन्ड लिने, व्हाइट ब्याकग्राउन्ड लिने। यसलाई त्यस्तरी मिलाउने त्यो साइज अनुसारले। यो निलो कलर छ, निलो कलरलाई ढाक्ने, यसरी यसरी ढाकिदिने। यसपछि यहाँ तिनवटा बटन दिएको छ, यसमा क्लिक गरेर सेन्ड टु ब्याक गरिदिने। सेन्ड टु ब्याक गरिसकेपछि तपाईँको लायरलाई पनि पहिलाको जस्तै सेम गराइदिने यसरी। त्यसपछि ओके गरिदिने। फेरि उमा टच गर्नुहोस् ग्रिन स्क्रिन भिडियोमा। त्यसलाई कोरोना की हुन्छ, यहाँ कोरोना कीलाई ओपन गर्ने। ओपन गरिसकेपछि यो तपाईँको की कलर छ, त्यसलाई निलो गराउने। निलो गराएपछि त्यो बराबर भयो, हेर्नुहोस् अलिकति मिले छैन कि जस्तो लागेछ। यसलाई मिलाउनु पर्छ यसरी, हल्का हल्का मिलाएपछि ओके गरिदिने। ओके गरेपछि जुन तपाईँले अघि भर्खरै बनाउनु भएको थियो, लायरमा जाने, मिडियामा जाने, भर्खरै तपाईँले पिएनजी फोटो बनाउनुहुन्छ त्यसलाई त्यहाँ लगाउने। यसरी सेट लगाएर यसको साइजलाई सेटिङ गर्ने, यसरी साइजलाई सेटिङ गरिसकेपछि यसको साइज पनि त्यही अनुसारले लामो खिचिदिनु। त्यसपछि
ओके गर्नुहोस्। अब यसमा ओके गरिसकेपछि अब डिजिटल चाहिँ यति गरिसकेपछि साथीहरू यसको क्रोमाकीलाई अन गर्ने, अन गरिसकेपछि ओके गर्ने, लायरमा गएर आफ्नो मोडेलको भिडियोलाई सेलेक्ट गर्ने, यसको साइजलाई ठुलो गराउने, यसलाई तिनवटा डटमा गरेर सेन्ड टु ब्याक गर्ने, अब फेरि यसलाई सेलेक्ट गर्ने, ओके फेरि टच गरेर क्रोमा कीलाई एडजस्ट गर्ने। यसको हेर्नुहोस् साथी यसरी बसेको छ, यसको लेन्थलाई अलि लामो गराउने, ओके त्यसपछि यसमा अब टेम्प्लेट लगाउनु पर्छ एउटा, मिडियामा गएर डाउनलोडमा गएर यसलाई सेलेक्ट गर्ने, यसरी तल स्क्रोल एउटा ब्लेन्डिङ भन्ने अप्सन छ, त्यहाँ गएर यसलाई स्क्रिन गरिदिने, स्क्रिन गरेपछि ओके गर्ने, यसलाई सुरु गरेर राखौँ अनि यसलाई सेलेक्ट गरेपछि अब तिनवटा डटमा गएर सेन्ड टु ब्याक गरिदिने, एकचोटि फेरि यसलाई यो मोडलको फोटोलाई टच गर्ने, टच गरेपछि ओभर एनिमेसनमा गएर हामीले फ्लोटिङमा टच गर्ने। हेर्नु साथी अब यति भइसकेपछि यसमा एउटा अझै लायरमा गएर मिडियामा गएर डाउनलोड गरेर राखेको छु मैले, हजुरले पनि यो युज गर्न सक्नुहुन्छ, यसको लिङ्क तल दिएको छु डिस्क्रिप्सनमा। यो फुललाई यसरी राखिदिने, अलिकति धेरै सुहाउँछ, ओके गरिदिने, यसको लेन्थलाई तान्दिने। अब हेर्नु साथी कस्तो भएको छ, फेरि स्टार्टर भिडियो साथीहरू यस्तै भिडियो बनाउनको लागि रहर छ भने सिक्न चाहनुहुन्छ भने आउनुहोस्, ट्युटोरियल भिडियो एउटा बनाएको छु मैले, फेरि तपाईँहरूको सपोर्ट पायो भने अर्को पनि बनाउन सक्छु। यो भिडियोलाई तपाईँले फेसबुक, इमो जहाँ पनि सेयर गर्न सक्नुहुन्छ। हस् त धन्यवाद।